जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। 3 दिनदेखि लगातार परिरहेको वर्षाका कारण भेरी र नारायणीले बाढीको वितण्डा मचाउँदै बाँकेको तल्लो तटीय क्षेत्रका झण्डै 300 घर डुबानमा। सत्ता गठबन्धनको बैठकमा जसपा अनुपस्थित। गठबन्धनबाट बाहिरिँदा जसपाका 4 मन्त्रीको पद धरापमा। एमालेसँगको तालमेल अन्तिम चरणमा। आगामी निर्वाचनका लागि राप्रपाले देशभरबाट उम्मेद्वारको नाम टुङ्गायो। जुनसुकै राजनीतिक दलसँग पनि तालमेल गर्न पार्टीद्वारा जिल्ला समितिलाई सुझाव। निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सकियो। निर्वाचन अधिकृतको कार्यमा पठाउने तयारी। असोज 28 देखि प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु गरिने। र गण्डकी प्रदेशमा आयोजना हुन लागेको 9 राष्ट्रिय खेलकुद अन्तर्गत 10 खेलका 23 विधा रद्द गरियो। सबैभन्दा बढी आर्चरीमा 7 इभेन्ट रद्द। अब समाचार विस्तारमा। दशैंको टीकाको तेस्रो दिन आज शुक्रबार पनि आफन्त र मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद लिने क्रम चलिरहेको छ। विजयादशमीका दिन टीका थाप्न जान नपाएका आफन्त तथा टाढा रहेका मान्यजनका घरमा टीका थाप्न जानेको चहल पहल बढेको छ। टीका र जमरा सहित आशीर्वाद थाप्ने क्रम पूर्णिमासम्म चल्नेछ। दशैंका केही ठाउँमा भने विजयादशमीको दिन मात्रै टीका लगाउने चलन रहेको छ। कोजाग्रत पूर्णिमामा जमरा विसर्जनसँगै दशैं सकिन्छ। यस्तै फूलपातीदेखि सुनसान भएको काठमाडौँ उपत्यकामा चहल पहल बढेको छ। नारायणी नदीको सतहले फेरि खतराको तह पार गरेको छ। बिहान घट्दो अवस्थामा रहेको नारायणी बिहान 11:55 समयमा फेरि खतराको तह नागेको छ। देवघाट मापन केन्द्रमा नारायणीको तह 9.08 मिटर पुगेको छ। यस क्षेत्रमा 9 मिटरलाई खतराको तह मानिन्छ। यस्तै नारायणी नदीको नारायणघाट पुल क्षेत्रमा अहिलेसम्मकै धेरै पानीको सतह 12 मिटर पुगेको छ। त्यहाँ 11 मिटर पुग्न साथ खतराको तह संकेत हुन्छ। पानीको सतह निरन्तर बढिरहेको केन्द्रले जनाएको छ। भरतपुर महानगरका 29 वडा मध्ये 12 वटा वडा बाढीको जोखिममा रहेका छन्। राप्ती र नारायणी दुवै नदीको तटीय क्षेत्र भरतपुर 27 र 28 नम्बर वडामा बढी जोखिम रहेको छ। वडा नम्बर 1, 3, 5, 16, 18, 26, 27, 28 वडाका नारायणी नदीको तटीय क्षेत्रमा पर्ने बस्तीहरूमा जोखिम रहेको छ। यस्तै वडा नम्बर 22, 23, 24, 25 र 28 का राप्ती नदीको तटीय क्षेत्रका बस्तीहरू पनि जोखिममा रहेका छन्। यस्तै भेरी नदीले पनि बाढीको बहाव खतराको बिन्दु पार गरेको छ। भेरी नदीको जाजरकोटको रिमनादेखि भेरी र कर्णाली नदी दोभान जामुस सम्मका तटीय क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अपील गरेको छ। भेरी नदीमा 4.5 मिटर बाढीको सतह पुगेपछि चेतावनी दिने गरिन्छ। खतराको बिन्दु भनेको 5 मिटर हो। तर अहिले भेरी नदीको बाढीको जलस्तर खतराको तह पार गर्दै 5.23 मिटर पुगेको छ। यस्तै राप्ती नदीमा आएको बाढीले जोखिममा रहेका बाँकी डुडुवा गाउँपालिका 1 को चौफेरी गाउँका 75 घर परिवारलाई सारिएको छ। बाढीले गाउँ पुरै डुबानमा परेर घरभित्र समेत पानी पसेपछि गाउँ नजिकै रहेको आश्रय स्थलमा सारिएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत रूपन गेवालीले बताउनु भएको छ। बाँकेका तल्लो तटीय क्षेत्रका झण्डै 300 घर डुबानमा परेका छन्। बाढीले घरभित्र पानी पसेर राखिएको अन्नपात
लत्ता कपडा भिजेर क्षति पुर्याएको चौफेराका गणेश गुप्ताले बताउनु भएको छ। राप्ती नदी र खोलाको बीचमा रहेका ती गाउँ जोखिममा रहेका छन्। राप्ती नदीमा बाढी आएपछि तल्लो तटीय क्षेत्रका फतेपुर, गंगापुर, होलिया, बेतहनी, कम्दी लगायत बाढीको जोखिममा पर्छन्। नेपालगञ्ज, कोहलपुर, खजुरा बजार क्षेत्रमा पानी जमेको छ। लामो समयदेखि सत्ता गठबन्धनमा रहेको जनता समाजवादी पार्टी बैठकमा एकाएक अनुपस्थित भएपछि गठबन्धन दलभित्र अनुपस्थितिलाई लिएर विभिन्न अड्कलबाजी थालिएको छ। आज बिहानदेखि प्रधानमन्त्री निवास बालुवाटारमा सिट बाँडफाँडलाई टुङ्गो लगाउन गठबन्धन बैठक जारी छ, तर जसपाका नेता भने अनुपस्थिति रहेका छन्। जसपाले सत्ता गठबन्धनमा सिट बाँडफाँडलाई लिएर असन्तुष्ट जनाएको छ। गठबन्धनबाट बाहिरिँदा जसपाका 4 जना मन्त्रीको पद हरापमा पर्ने निश्चित भएको छ। सत्ता गठबन्धन छाडेर प्रतिपक्षी एमालेसँग जसपाले चुनावी तालमेल गरेपछि 4 मन्त्रीको पद हरापमा पर्ने देखिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह र वन तथा वातावरण मन्त्री प्रदीप यादवको जिम्मेवारी खोज्ने भएका छन्। 2074मा पनि तत्कालीन सत्ता सहयात्री दल नेकपा माओवादीले विपक्षी एमालेसँग गठबन्धन गरेपछि प्रधानमन्त्री देउवाले जिम्मेवारी खोजेर बिना विभागीय बनाउनु भएको थियो। अहिले पनि सोही परिस्थिति आएको छ। निर्वाचन आचार संहिता लागू भइसकेकाले नयाँ मन्त्री नियुक्त गर्ने सम्भावना भने छैन। निर्वाचन आयोगका सहप्रवक्ताले निर्वाचन आचार संहिता लागू भइसकेकाले नयाँ मन्त्री नियुक्त गर्न नमिल्ने बताउनु भएको छ। गठबन्धनमा 24 क्षेत्र दावी गरेकोमा 16 भन्दा बढी नदिने देखिएपछि जसपा अहिले एमालेसँग छलफलमा छ। गैराती एमाले नेता रघुवीर महाशेठको निवासमा एमाले र जसपाबीच चुनावी तालमेलको विषयमा भएको छलफल निष्कर्ष नजिक पुगेको छ। संघमा 20 र प्रदेशमा 44 क्षेत्रको वरिपरिमा सहमति हुन सक्ने बताइएको छ। पश्चिम चीनको सिन्चियाङ प्रान्तको मानवाधिकार अवस्थाबारे संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदमा बहस गर्ने भनी अमेरिकासहित पश्चिमा मुलुकहरूले राखेको प्रस्तावमा नेपालले असहमति जनाएको छ। स्विजरल्याण्डको जेनेभामा भएको मतदानमा नेपालसहित 19 मुलुक सिन्चियाङको मानवाधिकार अवस्थाबारे बहस गर्न नहुने पक्षमा उभिएका हुन्। यसै सम्बन्धी एक रिपोर्ट। संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको मुख्यालय जेनेभामा बिहिबार भएको मतदानमा नेपालले उक्त प्रस्तावका विपक्षमा भोट गरेको हो। परिषदका 47 सदस्य मुलुकमध्ये नेपाल सहित 19 मुलुकले प्रस्तावको विपक्षमा र 17 सदस्य मुलुकले पक्षमा मत दिएका छन्। भारत लगायत परिषदका 11 सदस्य देश उक्त मतदानमा अनुपस्थित भएको अमेरिकी समाचार संस्था एसोसिएटेड प्रेसले जनाएको छ। संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदका बहुमत सदस्यले प्रस्तावको विपक्षमा मत दिएका कारण परिषदले उक्त प्रस्ताव अस्वीकार गरेको छ। यससँगै आउँदो मार्चमा हुने मानव अधिकार परिषदको नयाँ सत्रमा सिन्चियाङको मानव अधिकार अवस्थाबारे कुनै बहस नहुने भएको छ। अमेरिका र उसको धुरीमा रहेका पश्चिमा मुलुकले चीनको सिन्चियाङ प्रान्तका उइगुर मुस्लिममाथि मानव अधिकार हनन भएको दावी गर्दै संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको आउँदो मार्च महिनामा बहस हुनुपर्ने प्रस्ताव गरेका थिए। सो सम्बन्धी प्रस्ताव उनीहरूले एक साता अघि मात्र मानव अधिकार परिषदमा पेश गरेका थिए। प्रस्ताव पेश गरेपछि अमेरिका र पश्चिमा मुलुकले नेपाल लगायत मुलुकसँग प्रस्तावको पक्षमा मत दिन कूटनीतिक लबिङ गरेका थिए। चीनले पनि प्रस्ताव विफल बनाउन कूटनीतिक च्यानलबाट लबिङ गरेको थियो। एक सरकारी अधिकारीका अनुसार उक्त प्रस्तावको पक्षमा मत दिन अमेरिका र अन्य पश्चिमा मुलुकका तर्फबाट र मत नदिन चीनले कूटनीतिक च्यानलबाट आग्रह गरेका थिए। नेपाल सिन्चियाङको मानव अधिकारबारे बहस हुने नहुने पक्षमा उभिनुलाई पश्चिमा मुलुकले काठमाडौँमा बेइजिङको प्रभाव बढेको रूपमा बुझेको हुन सक्ने सरकारी अधिकारीहरूको भनाइ छ। यद्यपि नेपालले विगतदेखि नै चीनको राष्ट्रिय स्वार्थ जोडिएका ताइवान, सिन्चियाङ, हङकङदेखि तिब्बतसम्मका सवालमा चीनलाई समर्थन गर्दै आएको छ। उच्च स्तरीय छलफल र वार्तामा नेपालले ताइवान, सिन्चियाङ, हङकङदेखि तिब्बतलाई चीनका अभिन्न अङ्ग मान्दै आएको छ। अहिले राष्ट्रसङ्घ सुरक्षा परिषदमा सिन्चियाङको मानव अधिकारबारे भएको मतदानमा चीनको पक्ष लिएर नेपालले एक चीन नीति दोहोर्याएको परराष्ट्रका एक अधिकारीको भनाइ छ। गत अगस्तमा चिनिया विदेश मन्त्री वाङ यीसँग भएको भेटमा परराष्ट्र मन्त्री नारायण खड्काले चीनका ठोस स्वार्थ जोडिएका ताइवान, सिन्चियाङ, हङकङदेखि तिब्बतसम्मका सवालमा
नेपालले चीनलाई समर्थन गर्ने आश्वास दोहोर्याएका थिए। त्यसबेला खड्काले ताइवान चीनको अभिन्न अङ्ग रहेको र त्यसबाट नेपाल विचलित नहुने बताएका थिए। देउवा नेतृत्वको सरकारका पालामा मात्र नभएर विगतमा पनि नेपालले चीनको सुरक्षा चासो जोडिएका मामिलामा चीनलाई समर्थन गरेका उदाहरण छन्। जस्तै सन् 2020 जुनमा चीनले हङकङका नयाँ कानुन लागू गर्ने भनी लिएको निर्णयको नेपालले स्वागत र समर्थन गरेको थियो। सिन्चियाङको मानव अधिकारबारे बहस गर्न नहुने प्रस्तावका पक्षमा उभिएका देशमा बोलिभिया, क्यामरुन, चीन, क्युबा, इरिट्रिया, गाबोन, इन्डोनेसिया, आइभोरी कोस्ट, काजाकस्तान, मौरिटानिया, नामिबिया, नेपाल, पाकिस्तान, कतार, सेनेगल, सुडान, संयुक्त अरब इमिरेट्स, उज्बेकिस्तान र भेनेजुएला रहेका छन्। सिन्चियाङको मानव अधिकार बहसबारे भएको मतदानमा अनुपस्थित भएका देशमा भारत, अर्जेन्टिना, अर्मेनिया, बेनिन, गाम्बिया, लिबिया, मलवी, मलेसिया, मेक्सिको, युक्रेन रहेका छन् भने समर्थक देशमा अमेरिका, टर्की, बेलायत, क्यानाडा, स्विडेन, डेनमार्क, फिनल्यान्ड, आइसल्यान्ड, नर्वे, अस्ट्रेलिया, लिथुवानिया रहेका छन्। अमेरिका र अन्य पश्चिमा मुलुकले सिन्चियाङको मानव अधिकार अवस्थाबारे राखेको प्रस्ताव अस्वीकार हुनुलाई पश्चिमा सञ्चार माध्यमले चीनको विजय र पश्चिमा मुलुकको हारका रूपमा व्याख्या गरेका छन्। गत अगस्त 31 मा तत्कालीन संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार उच्चायुक्त मिसेल बेचलेटले सिन्चियाङको मानव अधिकार अवस्थाबारे एक प्रतिवेदन सार्वजनिक गरेकी थिइन्। आफ्नो कार्यकाल सकिनु एक दिन अघि उनले निकालेको प्रतिवेदनले सिन्चियाङमा मानव अधिकार हनन भएको औल्याएको थियो। यद्यपि चीनले पश्चिमा मुलुकको दाबीमा सत्यता नरहेको बताउँदै सिन्चियाङका उइगुर मुस्लिमको मानव अधिकार र सामाजिक अवस्था निकै राम्रो रहेको बताउँदै आएको छ। चीनले उच्चायुक्त बेचलेटको उक्त प्रतिवेदनको खण्डन गर्दै प्रतिवेदनलाई पश्चिमा मुलुकको प्रपञ्चको पुलिन्दाको संज्ञा दिएको थियो। चीनलाई रणनीतिक धक्का दिने उद्देश्यले अमेरिका र अन्य पश्चिमा मुलुकको प्रभावमा उक्त प्रतिवेदन आएको चीनिया विदेश मन्त्रालयले आरोप लगाएको थियो। खेमा जोशी, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि देशभरबाट उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङदेनका अनुसार सबै जिल्ला कार्य समितिले दुवै निर्वाचनका लागि पठाएका करिब 700 उम्मेद्वार मध्येबाट प्रतिनिधि सभामा 165 र प्रदेशसभामा 330 उम्मेद्वार केन्द्रले छनौट गरेको छ। विभिन्न राजनीतिक दलबाट तालमेलका लागि प्रस्ताव आइरहेकाले जिल्लाको वस्तुस्थितिका आधारमा जुनसुकै राजनीतिक दलसँग पनि तालमेल गर्न पार्टीले जिल्ला समितिलाई सुझाव दिएको छ। समान विचार भएका केही दल तथा समूहसँग एकताका लागि पार्टीले आग्रह गरेकाले पनि परिवर्तित अवस्थामा केही पार्टीसँग तालमेल हुन सक्नेछ। त्यसरी तालमेल भए केही निर्वाचन क्षेत्रका नाम परिवर्तन हुन सक्ने नेता सुन्दर पाण्डेले जानकारी दिनुभएको छ। राप्रपा र नेकपा एमालेको शीर्ष नेतृत्वबीच तालमेलका लागि छलफल भइरहेकाले के कति सिट संख्यामा समझदारी कायम हुन्छ त्यसका आधारमा सम्बन्धित जिल्ला कार्य समितिले केही उम्मेद्वारका नाम परिवर्तन गर्नेछ। दुवै पार्टीका अध्यक्षबीच शुक्रबार भेट गरी तालमेलमा सिटको टुङ्गो लगाउने कार्यतालिका छ। जिल्ला निर्वाचन कार्यालयमा यही असोज 23 गते जिल्ला कार्य समितिले केन्द्रसँग समन्वय गरी उम्मेद्वारको नाम दर्ता गराउनेछ। फूलपातीको दिन असोज 16 गते देखिएता बिहिबारसम्म मात्रै देशभर 556 वटा सवारी दुर्घटना भएका छन्। नेपाल प्रहरीका अनुसार बितेका 5 दिनमा भएका सवारी दुर्घटनामा 54 जनाले ज्यान गुमाइसकेका छन्। 1057 जना घाइते भएका छन्। यसै सम्बन्धी एक रिपोर्ट। प्रहरीले गत वर्षसम्म तुलना नगरे पनि यो वर्ष गत वर्षको दशैंमा भन्दा बढी सवारी दुर्घटना भएको अनुमान गरेको छ। नेपाल प्रहरीका अनुसार फूलपाती यताको 5 दिनमा दुर्घटनाको दर फातै बढेको छ। फूलपाती यता 1530 सवारीलाई ट्राफिक नियम उल्लङ्घनमा कारबाहीमा पारेका छन् भने सडकमा जति कडाई गरे पनि दुःखद दुर्घटना हुन रोकिएको छैन। तथ्याङ्कले यो वर्ष पनि दशैंको यात्रा सुरक्षित गराउने सरकारको प्रतिबद्धता पूरा नभएको देखाएको छ। प्रहरीका अनुसार दशैंमा यात्रुको चाप उत्तिकै छ। सडक र राजमार्ग भरि खाल्डा छन्। यस्ता जीर्ण सडकमा यान्त्रिक परीक्षण नगरी तीव्र गतिमा दौडिरहेका सवारी राजमार्गमा दशैंको समयमा दुर्घटनामा परिरहेका छन्। ओभरलोड र ओभर स्पिडले समस्या निम्ताइरहेको छ। बिहिबार मात्रै हेटौडा आम्लेगञ्ज खण्डको 3 नम्बर पुल नजिकै ब्रेक फेल भएको बस दुर्घटना हुँदा 17 जनाको मृत्यु भयो। गत सोमबार मात्रै यही सडक खण्डको चुरियामाई मन्दिर नजिक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो।
भने 36 जना घाइते भएका थिए। दशैंकै बीचमा यो वर्ष पनि यस्ता अनेक दुर्घटनाहरू भएका छन्, जसमा धेरै अङ्गभङ्ग पनि भएका छन्। दशैंमा दुर्घटना बढ्ने जोखिम भएरै सरकारले काठमाडौँ उपत्यकाबाट बाहिरिने लामो तथा छोटो दूरीमा चल्ने सवारी साधनले अनिवार्य यान्त्रिक परीक्षण गराउनु पर्ने नियम बनाएर सूचना जारी गरेको थियो। तर बनावटी सूचनाले दशैंको समयमा सम्भावित दुर्घटना टार्न सकेन। लामो दूरीका सवारी साधनमा 2 जना चालक अनिवार्य राख्नुपर्ने, सवारी साधनमा सरकारवालाको फोन नम्बर यात्रुले देख्ने गरी राख्नुपर्ने, टाइम कार्ड पालना गर्नुपर्ने र गाडीमा झुन्डिएर र छतमा बसेर यात्रा गर्न नपाइने व्यवस्थाले पनि दशैंमा ठूलो दुर्घटना टार्न सकेन। सोमबार र बिहीबार ठूलो दुर्घटना भएको हेटौडा आमलेखगञ्ज खण्डमा पनि टाइम कार्ड लागू थियो। टाइम कार्डको व्यवस्था प्रभावकारी नभएका कारण पनि दुर्घटना टर्न सकेन। सडक र गाडीको अवस्था जीर्ण भइसक्दा पनि दौडाइरहने प्रवृत्तिका कारण यस्ता दुर्घटना भइरहेका छन्। राजमार्ग र ग्रामीण क्षेत्रमा चल्ने यात्रु कोचेर धेरै सार्वजनिक सवारीको प्राविधिक अवस्थाले कुनै पनि बेला दुर्घटनामा पर्न सक्ने खतरा रहेको प्रहरीको निष्कर्ष छ। दशैं तिहारका बेलामा यस्ता दुर्घटनाहरू बढी हुने गरेको पाइन्छ। यात्रु टनाटन भरेर सवारी तीव्र गतिमा दौडिनु नै दुर्घटनाको मूल कारण हो। यात्रु टनाटन भरेर सवारी तीव्र गतिमा दौडाउने चालकलाई कारबाही गर्न र प्रत्येक ठाउँमा टाइम कार्ड लागू गर्न जरुरी देखिन्छ। कविता चापागाई, काठमाडौँ। यस वर्षको नोबेल शान्ति पुरस्कार बेलारुसका मानवाधिकार कर्मी एलिस बी अली आस्की र युक्रेन तथा रुसको 2वटा मानवाधिकारवादी संस्थालाई प्रदान गरिने भएको छ। रुस र युक्रेनको मानवाधिकार संस्था मेमोरियल तथा सेन्टर फर सिभिल लिबर्टीलाई प्रदान गर्ने घोषणा गरिएको छ। नोबेल कमिटीले यो वर्षको शान्ति पुरस्कार नागरिक समाजलाई प्रतिनिधिहरूलाई प्रदान गरिएको जनाएको छ। उनीहरूले वर्षौंदेखि शक्तिको आलोचना गर्ने अधिकारको प्रवर्धन र नागरिकको आधारभूत मानवाधिकारको संरक्षण गर्दै आएका छन्। पुरस्कार कमिटीले भनेको छ उनीहरूले युद्ध अपराध, मानवाधिकार उल्लङ्घन र शक्तिको दुरुपयोग सम्बन्धलाई दस्तावेजीकरण गर्न विशिष्ट भूमिका खेल्दै आएका छन्। उनीहरूले शान्ति तथा प्रजातन्त्रका लागि नागरिकता समाजको महत्त्वलाई प्रदर्शित गरेको कमिटीले जनाएको छ। मानवाधिकार तथा प्रजातन्त्रलाई विकसित गर्न युक्रेनी मानवाधिकार संस्था सेन्टर फर सिभिल लिबर्टी स्थापना गरिएको हो। यसै वर्षको फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछि रुसबाट भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको दस्तावेजीकरण गर्दै आएको छ। सन् 1987 मा स्थापना भएको मेमोरियल तत्कालीन सोभियत संघकालमा कम्युनिस्ट शासनको दमनमा परेकाहरूलाई बिर्सन नदिने भूमिका खेलेकाले उक्त संस्थालाई यो पुरस्कार दिएको जनाइएको छ। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सकिएको छ। झण्डै 4 करोड बढी मतपत्र छपाईको काम सकिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। मतपत्र छपाई सकेर प्याकिङको क्रममा रहेको र 165 निर्वाचन अधिकृतको कार्यालयमा पठाउने तयारी भइरहेको उहाँले बताउनु भएको छ। असोज 28 गतेदेखि प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु गर्ने आयोगको तयारी रहेको छ। यस्तै यही असोज 23 गते आइतबार हुने मनोनयन दर्ताका क्रममा उम्मेद्वारले 18 बुँदे घोषणा पत्रमा हस्ताक्षर गर्नुपर्ने भएको छ। निर्वाचन आयोगले आज शुक्रबार विज्ञप्ति निकालेर मङ्सिर 4 गते हुने चुनावका लागि उम्मेद्वारले मनोनयन पत्रसँगै सो घोषणा पत्रमा हस्ताक्षर गर्नुपर्ने जनाएको छ। आयोगका अनुसार उम्मेद्वारले आफू नेपालको संविधानप्रति पूर्ण निष्ठावान रहेको, 25 वर्ष उमेर पूरा भएको, नेपाली नागरिक भएको सो घोषणा गर्नुपर्नेछ। उम्मेद्वार कुनै संघीय कानूनले अयोग्य नभएको, सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी कुनै लाभको पद धारण नगरेको, कुनै पनि सरकारी निकायले कुनै जिन्सी वा नगदी बुझाउन बाँकी नरहेको, निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्ध रहेको हुनुपर्छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि 23 गते बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म मनोनयन दर्ताको समय तोकिएको छ। उम्मेद्वारले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा गएर मनोनयन दर्ता गर्न सक्नेछन्। सत्तारूढ नेपाली कांग्रेसले दशैंको अवसरमा गर्दै आएको चियापान कार्यक्रमको आयोजना यस वर्ष नगर्ने भएको छ। असोज 23 गतेको जाग्रत पूर्णिमाको दिन प्रत्यक्षतर्फको उम्मेद्वारी दर्ता गर्ने निर्वाचन कार्यतालिका रहेको जनाउँदै नेपाली कांग्रेसले चियापान नगरिने पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले प्रेस विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ।
असोज 23 गते नै पहिलो हुने निर्वाचन हुने प्रणाली अन्तर्गत उम्मेद्वारहरूले उम्मेदवारी मनोनयन गर्नुपर्ने भएकाले यस वर्षको असोज 23 गते कोजाग्रत पूर्णिमाको दिन हुने शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजना नगरिने बेहोरा सबैलाई जानकारी गराइन्छ। जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। विक्रमसम्म 2023 सालमा बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किएपछि 2034 सालदेखि प्रत्येक वर्ष कोजाग्रत पूर्णिमाको दिन कांग्रेसले चियापान कार्यक्रम गर्दै आएको छ। कोभिड महामारीको बेलामा पनि कांग्रेसले चियापान समारोह आयोजना गरेको थिएन। अब अर्थ समाचार। नेपाल सरकारले सहुलियत पूर्ण कर्जाको ब्याज अनुदानमा मात्रै करिब 19 अर्ब रुपैयाँ खर्च गरेको छ। बजेट वक्तव्य अनुसार मन्त्री परिषदले निर्णय गरेको 2075बाट विभिन्न 7 प्रकारका कर्जामा सरकारले 5 देखि 6% सम्म ब्याज अनुदान दिने निर्णय गरेको थियो। नेपाल राष्ट्र बैङ्कले त्यसै अनुसार सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 मन्त्री परिषदबाट स्वीकृत गराएर कार्यान्वयनमा ल्याएको थियो। पछि त्यसलाई संशोधन गर्दै विभिन्न 10 शीर्षकमा सहुलियतपूर्ण कर्जा दिने व्यवस्था गरेको हो। उक्त सहुलियतपूर्ण कर्जाको लागि साउन 2079 सम्म 18 अर्ब 86 करोड 97 लाख 89 हजार रुपैयाँ खर्च गरेको नेपाल राष्ट्र बैङ्कले जनाएको छ। उक्त कार्यविधि अनुसार साउन 2079 सम्ममा 1,47,023 श्रेणीलाई र 2,57 अर्ब 77 करोड 36 लाख 29 हजार कर्जा स्वीकृत भएको राष्ट्र बैङ्कले जनाएको छ। जसमध्ये 2,13 अर्ब 66 करोड 43 लाख 57 रुपैयाँ बराबरको लगानी बक्यौता बाँकी रहेको राष्ट्र बैङ्कले जनाएको छ। विश्व बैङ्कले नेपालको चालु आर्थिक वर्षमा नेपालको वृद्धि दर 5.8% हुने संशोधित अनुमान सार्वजनिक गरेको छ। बैङ्कले सार्वजनिक गरेको साउथ एसिया इकोनोमिक फोकसमा यसअघि गरेको 3.7% मात्र रहने प्रक्षेपणलाई संशोधन गरी यो वर्ष 5.8% वृद्धि दर पुग्ने उल्लेख छ। कोरोना विरुद्धको खोप अभियान प्रभावकारी बनेको, सीमा नाकाबाट व्यापार सहज भएको र लगानीका लागि कर्जा प्रवाहको अवस्थालाई मध्यनजर गरेर नेपालको आर्थिक वृद्धि दर 5.8% पुग्ने प्रक्षेपण गरेको विश्व बैङ्कले जनाएको छ। यो वर्ष मूल्य वृद्धि पनि निकै उच्च भएको छ। गएको आर्थिक वर्षमा 3.6% मा खुम्चेको मूल्य वृद्धि रुस युक्रेन युद्ध र आन्तरिक कारणले यो वर्ष 6.3% पुग्ने बैङ्कको अनुमान छ। अपेक्षित भन्दा बढी मूल्य वृद्धिले घरायसी क्रय शक्ति घटाउने र आयात प्रतिबन्धको विस्तारले वृद्धिलाई संकुचित बनाउने भन्दै बैङ्कले बढ्दो मूल्य वृद्धि र कृषि उत्पादनमा हुने जोखिमका कारण दिगो पुनर्बहाली अनिश्चित भएको टिप्पणी गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको अर्थतन्त्र नाटकीय रूपमा धाराशायी बन्दै गएको प्रतिवेदन सार्वजनिक भएको छ। संयुक्त राष्ट्रसङ्घले सार्वजनिक गरेको एक प्रतिवेदनमा तालिबान सत्तामा आएता अफगानिस्तानको अर्थतन्त्र खराब उन्मुख भएको र 1 वर्षभन्दा कम समयमा धाराशायी बनेको उल्लेख छ। सन् 2021 को अगस्तमा तालिबानले सत्ता सम्हाल्नु अघि अफगानिस्तानको अर्थतन्त्र निकै सानो आकारको थियो र त्यसको कुल गृहस्थ उत्पादन झन्डै 20 अर्ब अमेरिकी डलर थियो। तर 1 वर्षको अवधिमा नै 5 अर्ब डलर गुमाएको एसिया र प्रशान्त क्षेत्रका लागि संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP का निर्देशक कन्ने बिग्ना राजाले बताउनु भएको छ। उहाँका अनुसार यो 10 वर्षको सञ्चित सम्पत्ति हो जुन 10 महिनामा गुमेको छ। सन् 2021 को अगस्तदेखि आधारभूत खाद्य वस्तुको मूल्य 35% वृद्धि भए पनि अफगानीले 60 देखि 70% सम्म खर्च गर्ने गरेका छन्। अहिले अफगानिस्तानमा 95 देखि 97% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको प्रतिवेदनमा उल्लेख छ। यो संख्या 1 वर्ष अघि 70% थियो। अब खेल समाचार। गण्डकी प्रदेशमा यही असोज 28 देखि कार्तिक 3 गतेसम्म सञ्चालन हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत विभिन्न 10 खेलका 23 विधा रद्द गरिएको छ। प्रतियोगिताका लागि कम्तीमा 4 वटा टोलीको सहभागिता अनिवार्य हुने र सो नभई खेल रद्द हुने प्रावधान अनुसार केही खेलका विधा नहुने भएको हो। गल्फ, आर्चरी, प्याराग्लाइडिङ, पौडी, भारोत्तोलन, सुटिङ, जिम्न्यास्टिक, स्क्वास, सफ्ट टेनिस, जुडोका केही इभेन्ट नहुने प्रतियोगिता आयोजक राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। धेरैजसो इभेन्टमा महिला खेलाडीको सहभागिता नभएपछि रद्द गरिएको हो। सबैभन्दा बढी आर्चरीमा 7 इभेन्ट रद्द गरिएको छ। त्यसैगरी अन्य खेलको 1 देखि 3 इभेन्टसम्म नहुने सम्भावना रहेको बताइएको छ।
आर्चरीका 7वटा इभेन्टहरूमा 4 टोलीको सहभागिता नभएकाले खेल नहुने भएको जनाइएको छ। आर्चरीमा पुरुष कम्पाउन्ड टोली, मिक्स टोली कम्पाउन्ड, मिक्स टोली रिकर्भ, मिक्स टोली स्ट्यान्डर्ड, महिला कम्पाउन्ड टोली, महिला रिकर्भ टोली र महिला स्ट्यान्डर्ड टोलीका खेलहरू नहुने प्रतियोगिता प्राविधिक समितिले जनाएको छ। राष्ट्रिय खेलकुदमा 7 प्रदेश, 3 विभागीय र एनआरएनएको 1 गरी 11 टोलीले सहभागिता जनाउनेछन्। प्रतियोगिताका लागि गण्डकी प्रदेशले सबैभन्दा बढी खेलाडी दर्ता गरेको छ। गण्डकीले 36 वटै खेलमा सहभागिता जनाउने प्रदेश खेलकुद परिषदका सदस्य सचिव तेजबहादुर गुरुङले बताउनु भएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। 3 दिनदेखि लगातार परिरहेको वर्षाका कारण भेरी र नारायणीले बाढीको वितण्डा मचाउँदै बाँकेको तल्लो तटीय क्षेत्रका झण्डै 300 घर डुबानमा। सत्ता गठबन्धनको बैठकमा जसपा अनुपस्थित। गठबन्धनबाट बाहिरिँदा जसपाका 4 मन्त्रीको पद धरापमा। एमालेसँगको तालमेल अन्तिम चरणमा। आगामी निर्वाचनका लागि राप्रपाले देशभरबाट उम्मेद्वारको नाम टुङ्गायो। जुनसुकै राजनीतिक दलसँग पनि तालमेल गर्न पार्टीद्वारा जिल्ला समितिलाई सुझाव। निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सकियो। निर्वाचन अधिकृतको कार्यालयमा पठाउने तयारी। असोज 28 देखि प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु गरिने। र गण्डकी प्रदेशमा आयोजना हुन लागेको 9 राष्ट्रिय खेलकुद अन्तर्गत 10 खेलका 23 विधा रद्द गरियो। सबैभन्दा बढी आर्चरीमा 7 इभेन्ट रद्द। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै